तपाईहरु यस्तो तरिकाले एक वटा अक्षर गर्दै टाइपिङ गर्दाखेरि मेरो नाम गर्दै यसरी रसो दीर्घ इकार उकारी सबै मिलाएर टाइपिङ गर्दाखेरि तपाईहरु दिक्क हुनुभएको छ। यदि तपाईहरु दिक्क हुनुभएको छ भने चाहिँ अब तपाईहरुले चाहिँ दिक्क हुनु पर्दैन। आजको यस टपिकमा चाहिँ मैले तपाईहरुलाई आफूले बोलेको आधारमा कसरी टाइपिङ गर्ने, बोलेको आधारमा आफूले मात्र बोल्दै हुन्छ उले किबोर्डले टाइपिङ गर्छ, त्यो चाहिँ कसरी गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल साथीहरु लागौं आजको टपिकतिर। तपाईहरु सर्वप्रथम आफ्नो मोबाइलको प्ले स्टोर भन्ने एप्लिकेसनमा आउनुस्, त्यसलाई खोल्नुस्। प्ले स्टोरमा आएर अब तपाईलाई जीबोर्ड भनेर सर्च गर्नुस्, जीबोर्ड भनेर सर्च गर्नुस् र त्यसलाई इन्स्टल गर्नुस्। अब आजभोलिको लेटेस्ट मोबाइलमा चाहिँ पहिले नै इन्स्टल भएर आएको हुन्छ एप्लिकेसन, अटोमेटिक त्यो हटाउनै नमिल्ने किसिमले सिस्टमले एप्लिकेसन इन्स्टल गरेर पठाएको हुनेछ। यदि तपाईहरुको पुरानो मोबाइलहरु पुरानो मोडलहरु छ भने चाहिँ तपाईहरुले त्यसलाई इन्स्टल गर्नु होला। अब अहिले मैले तपाईहरुलाई त्यो इन्स्टल गरेर देखाउन मिल्दैन किनकि यो पहिले नै इन्स्टल भएको छ। अनइन्स्टल गरे पनि यसको अपडेट मात्र हट्ने हो, ओरिजिनल एप्लिकेसन हट्दैन। त्यसकारण चाहिँ मैले चाहिँ तपाईहरुलाई अनइन्स्टल गरेर मतलब इन्स्टल गरेर नयाँ इन्स्टल गरेर सिकाउन चाहिँ मिलेन। तर चाहिँ मैले तपाईहरुलाई कसरी भन्ने विषयमा चाहिँ सिकाउन गइरहेको छु। तपाईहरुले जीबोर्डलाई इन्स्टल गर्नुस् र ओपन गर्नु होला। जीबोर्ड ओपन गरेपछि अब नेक्स्ट गर्दै गएपछि त्यहाँ किबोर्ड छान भन्छ। जस्तो किबोर्ड कुन चाहिँ बनाउने हो, डिफल्ट किबोर्ड तपाईहरुकोमा त अलरेडी अर्कै किबोर्ड होला सायद, मेरो विचारमा हाम्रो किबोर्डहरु हुन्छ धेरैकोमा चाहिँ। अनि त्यस्तो चाहिँ अब तपाईहरुले किबोर्डमा गएर चाहिँ जीबोर्डलाई रोज्नु पर्ने छ। यदि त्यसरी जान्नु भएन भने तपाईहरुले करेन्ट सेटिङ भित्र आएर किबोर्ड भित्र आएर सेटिङ भित्र किबोर्ड भित्र गएर चाहिँ करेन्ट किबोर्डमा चाहिँ जीबोर्डलाई रोज्नु पर्ने छ। अथवा होइन भने जीबोर्ड एप्लिकेसन खोलेर नेक्स्ट गर्दै गएपछि जीबोर्डलाई चाहिँ मुख्य किबोर्डको रूपमा बनाउनु पर्छ। यति गरिसकेपछि अब यस्तो बनाउनु त जान्नुभयो तपाईहरुको। अब डिफल्ट किबोर्ड त के भयो जीबोर्ड भएर आयो। अब यति भएपछि अब नेपाली चाहिँ कसरी टाइपिङ गर्ने बनाउनु त नि, अहिले त अंग्रेजीमा छ यो। अब नेपाली बनाउनको लागि चाहिँ अब हामी चाहिँ के गर्नु पर्यो, चारवटा यो डट जस्तो छ यसमा क्लिक गर्नु होला। अनि सेटिङ लेखेको छ यसमा क्लिक गर्नु होला र अब ल्याङ्ग्वेज लेखेको छ नि यसमा क्लिक गर्नु होला। अब यहाँ के भनेको छ, हामीसँग त पहिला इंग्लिश मात्र हुन्छ, इंग्लिश युज। अब एड किबोर्डमा गएर चाहिँ अब हामीले के गर्नु पर्यो, नेपाली नेपाल रोज्नु पर्यो। यहाँ मेरो चाहिँ सजेस्टेड भनेर अलरेडी देखाइसक्यो। यदि तपाईकोमा छैन भने चाहिँ यहाँ खोज्नुस् अथवा माथिबाट नेपाली भनेर हान्नुस्। अब नेपाली आयो, आएपछि यसरी नेपाललाई क्लिक गर्नुस्। अब के छ, यस्तो सिलेक्ट भएको छैन भने चाहिँ तपाईले एउटा नेपाली रोमनाइज लेखेको सुरुको छ नि यसमा क्लिक गर्नु होला र यसरी डन गर्नु होला। यो चाहिँ हामीले के गरेको भन्दाखेरि त्यो किबोर्ड जीबोर्ड भन्ने किबोर्डमा चाहिँ हामीले नेपाली ल्याङ्ग्वेज इन्स्टल गरेको, इंग्लिश मात्र थियो अब नेपाली ल्याङ्ग्वेज इन्स्टल गरेको। किनकि इंग्लिश ल्याङ्ग्वेज भएको बेलामा गुगलले त्यो बोलेको आधारले इंग्लिश नेपाली ल्याङ्ग्वेज बुझ्दैन, हामीले नेपाली ल्याङ्ग्वेज बुझ्ने बनाउँछ, त्यसकारण चाहिँ नेपाली ल्याङ्ग्वेजलाई इन्स्टल गरेको। अब चाहिँ हामी के गरौँ, टाइपिङ गर्ने ठाउँमा जाउँ। ल हेर्नुस् अब हामी टाइपिङ गर्ने ठाउँमा आयो। अब यहाँ गर्छ के गर्नु पर्यो, यो त अहिले इंग्लिशमा छ। अब चाहिँ यसलाई हामीले नेपाली ल्याङ्ग्वेजको किबोर्ड नेपाली किबोर्डमा चेन्ज गर्नु पर्यो। अहिले चाहिँ इंग्लिश किबोर्डमा छ, यसलाई ग्लोबको चिन्हमा थिचेछ, यो नेपाली किबोर्डमा गयो। अब नेपाली किबोर्डमा गएपछि बल्ल हामी बोल्ने हो। यो बोल्न त बोल्ने कहाँ बोल्ने त भन्दाखेरि यो छेउमा माइकको चिन्ह छ नि यसमा क्लिक गर्ने हो बोल्ने। हेलो साथीहरु नमस्कार तपाईहरु सबैलाई, हेलो साथीहरु नमस्कार तपाईहरु सबैलाई, देख्नुभयो लेख्यो। अनि मैले हेलो भनेको भएर लेखेको भन्नुस् है, अझै तपाईहरुलाई म देखाउँछु। साथीहरु आजको यस विषयमा तपाईहरुले कसरी बोलेको आधारले नेपाली टाइपिङ गर्ने भन्ने सिक्नुभयो होला हैन। हेर्नुस् साथीहरु आजको यस विषयमा तपाईहरुले कसरी बोलेको आधारमा नेपाली टाइपिङ गर्ने भन्ने सिक्नुभयो होला हैन। हेर्नुस् कति सजिलो तरिकाले रसो दीर्घ पनि मिलाउनु पर्दैन, सबै मिलाएर के अटोमेटिक उसैले मिलाएर कति सजिलो तरिकाले नेपाली टाइपिङ गरिदियो। मात्र हामीले बोल्दिनु पर्यो। तर यतिकै बोलेर भएन कि किबोर्डलाई चाहिँ हामीले इंग्लिश भएको बेलामा बोल्यो भने चाहिँ इंग्लिशमै हुन्छ। ल हेर्नुस् है, हेलो माई फ्रेन्ड व्हाट इज योर नेम, हेलो माई फ्रेन्ड व्हाट इज योर नेम, हेलो माई फ्रेन्ड व्हाट इज योर नेम। देख्नु नि यो त पछि बोलेको भएर थपियो, इंग्लिशमा बनाएको होला, इंग्लिशकै बोलेको बुझ्छ। अब नेपालीमा बोल्नु पर्यो भने ग्लोबको चिन्ह छ नेपालीले बोल्ने। साथीहरु तपाईहरुको नाम के पर्यो, हेर्नुस् साथीहरु तपाईहरुको नाम के पर्यो, देख्नु भएन कति सजिलो र कति रमाइलो। तपाईहरुले नि यो ट्राई गरिहाल्नु होला। आशा साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। भिडियो मन परेन लाइक कमेन्ट शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला, ताकि मैले हालेका यस्तै महत्त्वपूर्ण जानकारीका भिडियोहरु, एडिटिङका भिडियोहरु र टिकटकका युट्युबका अन्य क्षेत्रका ट्रेन्डिङ भिडियोहरु तपाईहरुको मोबाइलमा पहिले नै आउनेछन्। यति भन्दै तपाईहरुको सामबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्, जय नेपाल।